नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। निर्वाचन आयोगले स्थानीय तह निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा 7 वटै प्रदेशमा अन्तर्क्रिया गर्ने। सबै प्रदेशमा निर्वाचन आचार संहिताको कार्यान्वयनको सम्बन्धमा अन्तर्क्रिया गर्न लागेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाई। आयोगले नेपाल कानून समाज संघको सहकार्यमा प्रमुख निर्वाचन आयुक्तहरू तथा निर्वाचन विज्ञहरूको सहभागितामा 7 वटै प्रदेशका 15 जिल्लामा चैत्र 9 गतेदेखि 17 गतेसम्म निर्वाचन आचार संहिताको कार्यान्वयनका सम्बन्धमा छलफल गर्ने। निर्वाचन आयोगले 1102 नम्बरको टोल फ्री नम्बर चैत्र 15 गतेदेखि सुरु गर्न लागेको समेत प्रवक्ता पौडेलद्वारा जानकारी। टोल फ्री नम्बरमा मतदाता, आम नागरिक तथा सरकारवालाले आफ्नो जिज्ञासा, गुनासो वा प्रश्न राख्न सक्ने। नेकपा एमाले आगामी वैशाख 9 गते स्थानीय तह निर्वाचनको घोषणापत्र सार्वजनिक गर्ने। पार्टी स्थापना दिवसको अवसरमा केन्द्रको तर्फबाट चुनावी घोषणापत्र र सबै स्थानीय तहहरूले आफ्नो प्रतिबद्धता पत्र सार्वजनिक गर्ने प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङको भनाई। एमाले बनायो स्थानीय तहका निर्वाचनमा उम्मेद्वारहरू तय गर्ने विधि र मापदण्ड। स्थानीय तहको वडाध्यक्ष र वडा सदस्यहरूको वडा कमिटीले सिफारिस गर्ने र त्यसको निर्णय पालिका कमिटीहरूले गर्ने। गाउँपालिकाको अध्यक्ष र उपाध्यक्षको उम्मेद्वार तय गर्न गाउँ कमिटीले सुझाव दिने र त्यसैको आधारमा सम्बन्धित जिल्ला कमिटीले सिफारिस गरेपछि प्रदेश कमिटीले निर्णय गर्ने। नगरपालिकाको मेयर उपमेयरको हकमा पनि प्रदेश कमिटीले नै निर्णय गर्ने प्रचार विभाग प्रमुख गुरुङको भनाई। उपमहानगरपालिका र महानगरपालिकाका मेयर उपमेयर भने प्रदेश कमिटीको सिफारिसमा केन्द्रीय कमिटीले निर्णय गर्ने। पार्टीमा प्रवेश गर्नेहरूको व्यवस्थापनका लागि आवश्यक विभागहरू गठन गर्ने अनुमति आवश्यकता अनुसार प्रदेश र जिल्ला कमिटीहरूलाई दिने निर्णय। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीद्वारा स्थानीय तह निर्वाचन सम्बन्धी निर्वाचन आयोगका गतिविधिप्रति असन्तुष्टि व्यक्त। सत्तारूढ गठबन्धनसँग साँठगाँठ गरेर निर्वाचन आयोगले निर्वाचन चिन्हको रङ समेत हरियो बनाउने निर्णय गरेको भन्दै असन्तुष्टि। कांग्रेसको निर्वाचन चिन्ह रुख हरियो हुने भएकाले आयोगले उनीहरूसँगै परामर्श गरेर निर्वाचन चिन्ह हरियो रङको बनाउने निर्णय गरेको भन्दै आक्रोश व्यक्त। निर्वाचन आयोगसँग आफ्नो पार्टीका लागि रातो सूर्य अनुकूलको रङ राख्न पनि माग। दलहरूसँग परामर्श समेत नगरी निर्वाचन आयोगले सत्तारूढ गठबन्धनसँग भित्री साँठगाँठ गरेर निर्वाचन सम्बन्धी तयारीको कामलाई अघि बढाएको अध्यक्ष ओलीको आरोप। दलहरूको निर्वाचन चिन्हको रङ ब्ल्याक एन्ड व्हाइट भएको भए मान्य हुने धारणा। दलहरूसँग परामर्श नगरी निर्वाचन सम्बन्धी कुनै पनि गतिविधि अघि नबढाउन पनि निर्वाचन आयोगको ध्यानाकर्षण। तोकिएको मितिमै स्थानीय तहको निर्वाचन हुने प्रधानमन्त्री शेरबहादुर देउवाको भनाई। मोरङको सुन्दर हरैजा नगरपालिकाको प्रशासकीय भवन प्रधानमन्त्री देउवाद्वारा शिलान्यास। देश अहिले निर्वाचनको संघारमा रहेको भन्दै स्थानीय निर्वाचनलाई निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्ने कुरामा सबै लाग्नुपर्नेमा जोड। प्रधानमन्त्री देउवाद्वारा सुन्दर हरैजा नगरको नगर अस्पताल पनि उद्घाटन। आर्थिक वर्ष 2079-80 को प्रदेश र स्थानीय तहलाई उपलब्ध गराउने राजस्व बाँडफाँडको ढाँचा, हिस्सा एवं वित्तीय समानीकरण अनुदान वितरणको अनुमानित सीमा स्वीकृत गर्ने सरकारको निर्णय। विभिन्न देशमा हुने सभा सम्मेलनमा सहभागिता जनाउने सरकारको निर्णय। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेडको महाप्रबन्धकमा प्रेमराज भण्डारीलाई नियुक्त गर्ने निर्णय। विद्युत नियमन आयोगको रिक्त सदस्य पदमा गौतम डङ्गोललाई नियुक्त। हाइलेज एक्सपोर्ट फर्म नेपाल टु चाइना सम्बन्धी समझदारी पत्रमा नेपालका तर्फबाट चिनिया समकक्ष अनुसारको तहबाट हस्ताक्षर गर्ने व्यवस्था मिलाउन कृषि तथा पशुपक्षी विकास मन्त्रालयलाई स्वीकृति दिने। 5औं बिमस्टेक शिखर सम्मेलनमा बिमस्टेक वडापत्र लगायत अन्य दस्तावेजहरूमा नेपालका तर्फबाट हस्ताक्षर गर्न स्वीकृति दिने निर्णय। आगामी 2079 जेठ 19 गतेदेखि 20 गतेसम्म स्विडेनको स्टकहोममा हुने एलडीसी इन्गेजमेन्ट स्ट्राटेजिक कार्यक्रममा सहभागी हुन वन तथा वातावरण मन्त्री रामशाह प्रसाद यादव र सचिव डाक्टर प्रेम नारायण कडेललाई स्वीकृति दिने निर्णय। पाथिभरा क्षेत्र विकास कोषको अध्यक्षमा रक्की थेबेलाई तोक्ने सरकारको निर्णय। मुस्लिम आयोगद्वारा 3 वर्षको अवधिमा गरेका कार्य प्रगति विवरण सार्वजनिक। आयोगका अध्यक्ष शमी मिया अन्सारीद्वारा 2075 साल चैत्र 7 गते आफू नियुक्त भएर आएसँगै हालसम्म गरिएको कार्य प्रगति विवरण सार्वजनिक।
यस अवधिमा सर्वप्रथम आयोगले गर्ने काम, कर्तव्य र क्षेत्रका बारेमा मुस्लिम समुदायलाई जानकारी। मुस्लिम समुदायको समग्र विकासका लागि समुदायका विज्ञहरूबाट सल्लाह सुझाव लिइएको अध्यक्ष अन्सारीको भनाई। राष्ट्रपति विद्यादेवी भण्डारीलाई आयोगको 3 वर्षको वार्षिक प्रतिवेदन पेश गरी मुस्लिम समुदायको हक, हित संरक्षणका लागि नीतिगत तथा कानूनी विषयमा नेपाल सरकारलाई सुझाव पेश गरिएको जानकारी। मुस्लिम समुदायका बालबालिकाहरूलाई शिक्षामा पहुँच वृद्धि गर्नका लागि बारा, पर्सा, रौतहट, कपिलवस्तु, रूपन्देही, सप्तरी लगायत जिल्लाहरूमा शैक्षिक सामग्री वितरण। मुस्लिम समुदायको मानव विकास सूचकाङ्क निकै पछाडि रहनु, राज्यको स्रोत, साधन, अवसर र लाभमा नियोजित पहुँच नहुनु र राजनीतिक तथा प्रशासनिक संरचनामा मुस्लिम समुदायको समानुपातिक प्रतिनिधित्व नहुनु समस्या। मुलुकमा गणतन्त्र र लोकतन्त्र स्थापित गर्न ज्यानको बाजी थापेर अग्रपङ्क्तिमा हुमिएका युवाहरू बेरोजगारीको पीडामा। म्यादी प्रहरीमा 40 दिने सेवा गर्न आवेदन खुलेकै दिन देशभर फारम भर्नेको तछाड मछाड। 40 दिने सेवाका लागि निर्वाचन लक्षित, म्यादी प्रहरी भर्ना आवेदन खुलेकै दिनदेखि टेकु स्थित महानगरीय प्रहरी परिसरमा थेगी नसक्नुको भिड। सोमबार टेकुमा तैनात प्रहरीलाई सवारी चाप र मानिसको भिड मिलाउन हम्मे। बेरोजगारी भएर बस्नुभन्दा छुट्टो कामका लागि भए पनि भर्ना हुन आएको सर्वसाधारणको प्रतिक्रिया। काखमा बच्चा च्यापेका महिलाहरू समेत टन्टलापुर घाममा लाइनमा बस्न बाध्य भए पनि रोजगारी पाउने आशामा उत्साहित। मुलुकमा अहिले शैक्षिक बेरोजगार 21% रहेको युवा तथा स्वरोजगार कोषको भनाई। बाख्राको दुधबाट उत्पादन हुने चीजको बिक्री बढेसँगै तनहुँको बन्दीपुर स्थित राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रलाई बजारको माग धान्न धौधौ। विशेष गरी पछिल्लो समय पर्यटकीय गन्तव्यहरूमा विदेशी पाहुना र आन्तरिक पर्यटकहरूले चीज मन पराएसँगै माग बढ्दो। विदेशीहरूले चीज र वाइन खाने भएको र नेपाली चीज विदेशको भन्दा ताजा र गुणस्तरयुक्त भएका कारण पनि पछिल्लो समय माग बढ्दो। राष्ट्रिय बाख्रा अनुसन्धान कार्यक्रम बन्दीपुर तनहुँका वरिष्ठ प्राविधिक अधिकृत बुद्धिराम आचार्यका अनुसार अहिले बन्दीपुरको राष्ट्रिय बाख्रा अनुसन्धान केन्द्रमा 6 प्रजातिका बाख्रा पालन। सानेन जातको बाख्रा चीजको लागि विश्वभर प्रसिद्ध। पहिला इटालीबाट 2500 रुपियाँमा चीज किनेर नेपालमा 3500 को हाराहारीमा बिक्री हुने गरे पनि अहिले नेपालकै उत्पादन बजारमा बिक्री। सार्वजनिक खरिद नियमावली 11औं संशोधन मान्य नहुने नेपाल निर्माण व्यवसायी महासंघका नवनिर्वाचित अध्यक्ष रवि सिंहको चेतावनी। सरकारले सहमति भन्दा बाहिर गएर ठूला निर्माण कम्पनीहरूलाई कार्टेलिङ गर्न सहज बनाउने तर साना निर्माण कम्पनीलाई विभेद गर्ने खालको नियमावली संशोधन महासंघलाई स्वीकार्य नहुने भनाई। सरकारले महासंघसँग गरेको सहमतिको ड्राफ्ट भन्दा बाहिर गएर साना निर्माण व्यवसायीहरूलाई विभेद गर्ने नियमावली बनाएको आरोप। सार्वजनिक खरिद नियमावली 11औं संशोधनका 5 वटा बुँदामा महासंघको असहमति रहेको अध्यक्ष सिंहको स्पष्टोक्ति। 5 वटा बुँदा विगतमा अघिल्लो सरकारले गरेको जस्तै गरेर संशोधन गरिएको जानकारी। ठूला निर्माण कम्पनीहरूले साना निर्माण कम्पनीको काम खोज्न आउनु गलत भएको भनाई। मुलुकमा विगत लामो समयदेखि विकास निर्माणको 80% काम 1 दर्जन निर्माण कम्पनीको हातमा। शिक्षा मन्त्रालय अन्तर्गतका निकायबाट प्राविधिक धारमा उत्पादन हुने एउटै तहका जनशक्तिमा भिन्नता भएपछि पाठ्यक्रम समायोजनको तयारी। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिबिटी र शिक्षा तथा मानव स्रोत विकास केन्द्रबाट सामुदायिक विद्यालयहरूमा प्राविधिक धारका कार्यक्रम सञ्चालन। एउटै संस्थामा 2 थरी पाठ्यक्रम र 2 थरी जनशक्ति उत्पादनको आलोचना हुन थालेपछि पाठ्यक्रम समायोजनको तयारी। सामुदायिक विद्यालयमा केन्द्रको अनुदानमा पाठ्यक्रम विकास केन्द्रले तयार गरेको प्राविधिक धारको पाठ्यक्रम कक्षा 9 देखि 12 सम्म सञ्चालन हुँदै। तीनै सामुदायिक विद्यालयमा कक्षा 10 पछि सिटिबिटीको 3 वर्षे डिप्लोमा कार्यक्रम समेत सञ्चालित। सिटिबिटीको कार्यक्रम सामुदायिक विद्यालय आङ्गिक तथा सम्बन्धन प्राप्त शिक्षालयमा सञ्चालन। माध्यमिक तह 9 देखि 12 मा 484 विद्यालयमा प्राविधिक धारका कार्यक्रम सञ्चालित। दलित समुदायद्वारा पानी छोएको अन्तर्जातीय विवाह गरेको तथा बोक्सीका आरोपमा कुटपिट हत्या जस्ता विभेदको सामना। 56औं अन्तर्राष्ट्रिय जातीय विभेद उन्मूलन दिवस मनाइरहँदा पनि नेपालमा भने जातीय भेदभाव कायमै। समाजमा ठूलो र सानो जात भनेर गर्ने विभेदको उन्मूलन अझै हुन सकेन।
नेपालको संविधानले संवैधानिक आयोगका रूपमा राष्ट्रिय दलित आयोगको व्यवस्था गरेको भए पनि काम प्रभावकारी देखिएन। देशभरका दलित समुदायको अवस्था अध्ययन गर्ने, अनुगमन गर्ने र सचेतना जनाउने काम भए पनि कार्यान्वयनमा चुनौती। वर्षौंदेखि जातीय विभेद विरुद्ध आवाज उठाउँदा पनि समाजमा जरो गाडेर बसेको विभेद आजसम्म पनि पूर्ण रूपमा हट्न सकेन। जातको आधारमा गरिने विभेद, तल्लो जात भएकै कारण कोठा नपाइनु र तल्लो जातसँग प्रेम गरेकै कारण हत्या गरिनु जस्ता समस्याहरू दैनिक जसो बढ्दै। खानेतेलको मूल्य नेपालमा पछिल्लो 3 वर्षभित्रै दोब्बर। नेपाल खुद्रा व्यापार संघले तय गरेको नयाँ मूल्य सूची तुलना गर्दा पछिल्लो 3 वर्षको अवधिमा सबै प्रकारका खानेतेलको मूल्य करिब दोब्बर। विक्रमसम्म 2076 साल फागुनमा भुटेको तोरीको तेलको मूल्य प्रति लिटर 270 रुपैयाँ, 2078 फागुनमा 130 रुपैयाँले बढेर 400 रुपैयाँ। 2076 फागुनमा 170 रुपैयाँ प्रति लिटर रहेको काँचो तोरी तेलको मूल्य 2078 मा 385 रुपैयाँ। 150 रुपैयाँ प्रति लिटर रहेको भटमासको तेलको मूल्य अहिले 270 रुपैयाँ। 2076 फागुनमा 160 रुपैयाँ प्रति लिटर रहेको सूर्यमुखी तेलको मूल्य अहिले 290 रुपैयाँ। खुद्रा व्यापार संघका महासचिव अमोल काजी तुलाधरका अनुसार उद्योगबाटै मूल्य बढेर आएकाले तेलको खुद्रा मूल्य बढ्यो। खाने तेल उत्पादन गर्ने उद्योगीले नै मूल्य बढाएर पठाएकाले बिक्री मूल्य बढिरहेको तुलाधरको दाबी। साताको दोस्रो दिनको कारोबारमा शेयर बजार मापक नेप्से परिसूचक वृद्धि। पछिल्लो 2 सातादेखि निरन्तर रूपमा ओह्रालो लाग्दै आएको नेप्से परिसूचकमा सोमबार 17.99 अङ्कले वृद्धि। आइतबार 14.67 अङ्कले गिरावट आएको नेप्से परिसूचक सोमबार 17.99 अङ्कले बढेर 2634.57 बिन्दुमा। सेन्सिटिभ इन्डेक्स 1.88 अङ्कले बढ्यो। फ्लोट इन्डेक्स 1.68 अङ्क र सेन्सिटिभ फ्लोट इन्डेक्स 1.47 अङ्कले बढ्यो। सोमबार कारोबारमा आएका 230 कम्पनीको 51,89,083 किता शेयर 2,59,27,18,131 रुपैयाँ बराबरको कारोबार। आइतबार 2,27,46,26,191 रुपैयाँ बराबरको कारोबार। 23औं फ्लोरा एक्सपो ललितपुरको जाउलाखेल स्थित खेल मैदानमा हुने। फ्लोरिकल्चर एसोसिएसन नेपालले सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी यही चैत्र 10 गतेदेखि 13 गतेसम्म एक्सपो आयोजना हुने जानकारी। स्वच्छ वातावरण तथा आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने मूल नाराका साथ सम्पन्न हुने एक्सपोमा पुष्प व्यवसाय सञ्चालनका लागि आवश्यक औजारहरूको समेत प्रदर्शनी गरिने। एक्सपोमा अफिसियल स्टल 4 वटा, प्रतियोगितात्मक स्टल 2 वटा र व्यावसायिक स्टल 56 सहित 62 वटा स्टल रहने। स्टलमा रहेका फूल बिरुवाहरूबीच प्रतिस्पर्धा गराई उत्कृष्ट हुने पुष्प व्यवसायलाई नगद शिल्ड सहित प्रमाणपत्रद्वारा सम्मान गरिने। अमेरिकी राष्ट्रपति जो बाइडेन युक्रेनलाई समर्थन गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूबारे छलफल गर्न युरोप भ्रमणका क्रममा पोल्यान्ड जाने। यसै हप्ता राष्ट्रपति जोसेफ आर बाइडेन जुनियरले ब्रसेल्सको बैठकपछि पोल्यान्डको यात्रा गर्ने व्हाइट हाउसद्वारा जानकारी। भ्रमणमा नेटो सहयोगीहरू G7 नेताहरू र युरोपेली संघका नेताहरूसँग युक्रेनलाई समर्थन गर्ने अन्तर्राष्ट्रिय प्रयासहरूबारे छलफल हुने। रुसमाथि थप दबाव सृजना गर्न भ्रमण विशेष केन्द्रित हुने व्हाइट हाउसका प्रवक्ता जेन साकीको दाबी। मार्च 25 मा राष्ट्रपति बाइडेन पोल्यान्डको वार्सा पुग्ने र त्यहाँ उनले राष्ट्रपति एन्ड्रेज डुडासँग द्विपक्षीय बैठक गर्ने। मार्च 24 मा बाइडेनले युक्रेनमा रुसको अप्रत्याशित र अनुचित आक्रमणको प्रतिक्रियामा चलिरहेको प्रतिरोध र रक्षा प्रयासहरूबारे छलफल गर्ने। राष्ट्रपति बाइडेनद्वारा नेटो सहयोगीहरू र नेटो क्षेत्रको रक्षा गर्नका लागि कडा प्रतिबद्धता। शहीद स्मारक बी डिभिजन फुटबल लीग अन्तर्गत सामाजिक युथ क्लबको दोस्रो जीत। सातो बाटो स्थित इन्फा कम्प्लेक्समा आज भएको खेलमा सामाजिक युथद्वारा झम्सीखेल युथ क्लब 1-0 ले पराजित। झम्सीखेल युथको तेस्रो पराजय 7 खेलबाट 6 अङ्क जोडेको झम्सीखेल 10औं स्थानमा ओर्लियो। हवस् त 100% समाचार अहिलेलाई यति नै। नमस्कार।